अघि नै उठेर मासतिर लाग्नु भएको थियो क्यारे अरे शिव यी बुढा त कसै गरी पनि नसकिने भयो बिहान भयो रक्सी दिउँसो भयो रक्सी साँझ भयो रक्सी यसरी त कसरी सक्ने हो खै आमा बाबालाई अलि राम्रोसँग सम्झाउनुहोस् न है उहाँको यस्तो बानी व्यवहारले हामीलाई कस्तो धेरै गाह्रो भएको छ स्कुलमा पनि सबै साथीहरूले चढ्याका छोरा फेरि आयो भनेर जिस्काउँछन् हो आमा मलाई त बाबाको यस्तो व्यवहारले स्कुल जानै मन लाग्दैन जहिले रक्सी खाएर आएर हजुरलाई पिटेको पिटे गर्नुहुन्छ घरमा रुवावासी मात्रै हुन्छ खालि नगर यो घरमा अर्गेलो देख्ने तिमीहरूको बाबुले मलाई मात्रै हो तिमकै पिटाइले कुनै घुत्रुक्क मर्छु अनि सधैँको लागि रुवावासी बन्द होला नि हजुरको लागि त रुवावासी बन्द हुन्छ हाम्रो लागि त सुरु हुन्छ नि हाम्रो लागि बुवा भने पनि आमा भने पनि हजुर नै त हो नि जसरी भए पनि बुवालाई रक्सीको कुलतबाट छुटाउनै पर्छ अझ दिन भन्छेस् कुरुक्कले तैँले नदिएर कसले दिन्छ मलाई रक्सी खाने पैसा घरमा नुन तेल खाने पैसा छैन कहाँबाट ल्याउनु मैले तपाईँलाई रक्सी खाने पैसा तेरो घाँटीको मङ्गलसूत्र भए पनि ले तेरो त्यो घाँटीको मङ्गलसूत्र बेच्यो भनेदेखि त आलिनीको उधारो तिरेर पनि मलाई चार छ महिनालाई रक्सी खान पुग्छ ओर मलाई मार यो मङ्गलसूत्र त मरि गयो नि तिमीलाई अझै म फुङ्गै लासेस् रुकलिया अब चाहिएको छैन छोडौ दादा मेरो यो मायाको चिनो सिनो अब चाहिएको छैन बुझिस् मैले अलग छिटाइसित विवाह गरेर हो मेरो यो हालत भएको बुझिस् अन्त गएर भुत्तुक्क मारे पनि हुन्छ लोग्नेको दिन रात पिचाइ खाएर आँसुका धारा बगाएर बस्नुहुँदा त फुर मर्नु नै बेस ए सारा बहिनी के गरे यस्तो है के गरे यस्तो सारा बहिनी के भयो तपाईँलाई भाडा
नि यो काम नगर्नी छोरी मान्छेले मात्र गर्न पर्छ भन्ने छैन त्यो टिलिक्क बनाउने त्यो मेरो अनुहार जस्तै हेर तिमी यसरी नजाऊ तिमी मलाई छोडेर नजाऊ म हात जोडेर बिन्ती गर्छु यसरी छोडेर नजाऊ यसले न तिमीलाई राम्रो गर्छ न मलाई राम्रो गर्छ तिमी जस्ता धके समर्थमा कस्ता कस्ता हेन्सम पाउँछु मैले तिमी जस्ता धके चाहिए छैन मलाई जस्तो जताउ रहेछ त एक बसिन दुई बसिन तेरो र मेरो आजदेखि सम्बन्ध कट यसरी भयभरको गहना पैसा बट्याएर अर्कैसित पहिला गएँ मैले पनि आत्महत्या गर्ने कोसिस गरेँ तर यसो विचार गरेँ एउटा खराब मान्छेको लागि मैले आफ्नो ज्यान किन फाल्ने मैले आफ्नो जीवन नयाँ तरिकाबाट सुरुवात गर्न पनि त सक्छु भन्ने सोचाइ आयो त्यो रात दिनको टर्चर सहनुभन्दा त अहिले आनन्द छ खुट्टामा काँडा बिज्यो भने काँडा झिकेर फाल्ने हो मनको कदापि आफ्नो हुन सक्दैन बरु हजुरले मान्नुहुन्छ भनेदेखि म एउटा कुरा भनौँ हजुर श्रीमान पीडित म श्रीमती पीडित कि हामी दुवै मिलेर नयाँ जीवन सुरुवात गर्न सक्छौँ आमा पहिला जानु भएको होइन हजुरको दिन रातको अत्याचार सहन नसकेर नयाँ जीवन सुरुवात गर्नु भएको र अब हामी पनि यो घरमा बस्दैनौ हामी पनि हिँड्यौँ अब मामा घर बस्नुहोस् अब यो घरमा हजुर एक्लै खुसी तलाई घरको बुढोसित चित्त बुझेन गाउँभरिका लोग्ने मान्छे चाहियो अलि मुख सम्हालेर बोल है रेशम भाइ यो मेरो घर हो जे पाइ त्यही बोल्न पाउँदैनौ यो चोर उसैको ठुलो सर जसको बुढी चोरेर ल्याइस उसैलाई हप्काउँछस् भाइ महिला भनेको जगत जननी हुन् लक्ष्मी हुन् सरस्वती हुन् दुर्गा हुन् अलि सम्मान गरेर बोल जुन घरमा महिलालाई सम्मान गरिन्छ नि त्यो घरमा कहिले पनि दुःख पर्दैन खुब सम्मान गरेर राखेका थिए तेरी स्वास्नीलाई त्यही भएर गई पहिला
सबै महिला पुरुष खराब हुँदैनन् र सबै सज्जन पनि हुँदैनन्। सबै महिला पुरुष आफू आफूमा व्यवहारिक बन्ने हो भने कसैलाई पनि अप्ठ्यारो पर्दैन। कुकुर जुन कुकुरले अर्काले थुकेको थुक चाट्या छ उसैले अझै ठुला ठुला कुरा गर्छ। मलाई नमर्द, गाउँमा अरू कसैका स्वास्नी पाएनस्? मेरै स्वास्नी चाहियो त कुकुरलाई। भयो, अब एक शब्द पनि नबोल्नु। बढी भयो तपाईँको दमन र अत्याचार। तपाईँलाई श्रीमतीको आवश्यकता पर्छ भने श्रीमतीको सम्मान गर्न सिक्नुहोस्, बुझ्नुभयो? जानुहोस्, एक हप्ता, मात्र एक हप्ता एक्लै बाँचेर देखाउनुहोस्, तब तपाईँले थाहा पाउनुहुन्छ श्रीमतीको महत्त्व कति रहेछ भन्ने कुरा। फुर्क गइहाल्नुहोस् त्यहाँबाट। एक हप्ताको समय दिएको छु अझै मैले, यो दानव रूपबाट मानव भएर लिन आउनुहोस्, नत्र म आफ्नै सुर गर्नेछु। गइहाल्नुहोस् त फुर्क। परेको छैन त अब मेरो घरमा फर्केर आउन। खुट्टा भयो जुत्ता जति पनि पाइन्छ बजारमा, हेरौँला म पनि कस्ता कस्ता जुत्ता पाइँदो रहेछ। एक हप्ता, मात्र एक हप्ता। पाइस मङ्गलै आफ्नै ढङ्गले हेर्नुहोस् त दिदी, तल इनारमा अनि सहीलाई चाहिँलाई भन नचाहिँलाई खाने गर्छ, यस्तै हो यस्तो लोनी मान्छेले किन अन्न खाएर हिँड्नु। आफै दाइ के गर्नु, आफै गर्नु पर्यो। घर भकिले लहर अब बिहा गरेर अर्कै पाए त गर्नुहुन्थ्यो नि दाइ। लौ न, तपाईँको यसो दुःख पाएका छन् भने कुरो मिलाइदिनु न। घर भकिले दुःख दिएर बसी खान दिएनौ, अब बाहिर कि दुःख पाकी खोजेका छौ। लौ न दाइ, एउटी जस्ती भानी खोजिदिनु पर्यो, मैले अब पहिला जस्तो गर्दिनँ। को आउँछ र तिमी यस्ता कुलतमा फसेकी त? हामीले पनि जानी जानी सोझा चेलीहरूलाई फसाइदिनु त भएन नि। लौ न दाइ, एउटी जस्ती भानी खोजिदिनु, जस्तो गर्दिनँ अब। हो म यस्ता काममा फस्दिनँ, म त एउटा कोदाली माग्न आएको, बरु कोदाली ल्याऊ। त्यहाँ छ दाइ, लिएर जानु। भाइ के कति कामले आयो त मेरो घरमा? श्रीमत त लगाटो छौ। लौ न दाइ, साह्रै बेहाल भयो, घरको पनि बिजोग छ, बच्चा बच्ची पनि टुरा जस्ता भएर मामा घर गएर बसिया छन्। दुःख पाएस मङ्गले आफ्नै ढङ्गले, मैले के गरौँ त? लौ न दाइ, मेरो यो घाउमा नुन खुर्सानी नदलिदिनुहोस्, केही आइडिया बताइदिनुहुन्छ कि भनेर हजुरको शरण पर्न आएको। ल सुन, म तँलाई एउटा आइडिया दिन्छु त त्यसो भए। Thank you.
कुराहरू दुःख पाएकी छिन् नि, मैले भने जस्तो गर, तिमीहरूको दुइटैको राम्रो हुन्छ। हुन्छ दाइ, अरूले भने गर्छु, अहिलेलाई जान्छु है। ल ल ल, अब दोस्रो पल्ट बेगा जान्छ, फेरि भोट खानुपर्छ नि। हस् दाइ। आउनुभयो? अँ, भन्नुहोस् के काम हो? हेर्नुहोस्, मेरो बुढी तपाईँको पहिलाको बुढासित गएछ, तपाईँले पनि यहाँ एकदम दुःख पाउनु भएको छ अरे भन्ने सुने, त्यसैले यसरी हाम्रा पहिलाका गल्तीहरू बिर्सिएर मैले भने चाहिँ गरौँ, हजुरलाई पनि सुख हुन्छ, मलाई पनि सुख हुन्छ। हामीले कहिले पनि एकअर्कालाई धोका दिन हुँदैन, हुन्छ त्यसै गरौँ। शुभकाममा किन ढिला, आजै जाऊँ न त घर है। हुन्छ, अहिले घरमा कोही पनि छैन, म कपडा तयार गरेर आउँछु। अहिले घरमा कोही पनि छैन, फेरि आयो भने हस्, छिटो छिटो गर्नुहोस्, म यहीँ बस्छु, सँगै जाउँला है। के हो पारा तिमीहरूको, फेरि यो घरमा किन फर्केर आएको? हामी यहाँ एकअर्काको भत्किएको परिवारलाई मिलाउन आएका हौ। मैले धेरै ठुलो गल्ती गरेँ बुढा, मलाई गल्तीको महसुस भयो, मलाई यसपछि माफ गरिदिनु, मलाई एकचोटिलाई मौका दिनुहोस्, यो पत्ता बुङ्गो भएको हाम्रो घर फेरि स्वर्ग जस्तो बनाउने छु। तारा, सक्छौ भने तिमीले पनि मलाई एकपटकलाई माफ गरिदेऊ, तिमीले भन्थ्यौ नि एक हप्तामा मानव बनेर आइज भनेर, म मानव बन्ने कोसिस गरेको छु, प्लिज मलाई एकपटकलाई मौका देऊ। हो बहिनी, उहाँले आफ्नो गल्तीको पछुतो मान्नु भएको छ, मिल्छ भने तपाईँहरू दुईजनाले हामीलाई माफ गरिदिनु। भनेपछि बुढी साँडा साँड गर्नुपर्ने भयो होइन त? ढल्किनुहोस् न,